भ्रष्टाचारी प्रधानमन्त्री राजीनामा गर, गणतन्त्र खारेज गर, गणतन्त्र खारेज गर, राज संस्था स्थापना गर, राज संस्था स्थापना गर, हिन्दू अधिराज्य कायम गर, संघीयता खारेज गर, संघीयता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, भ्रष्टाचारीलाई कारबाही गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेवी संघको पोस्टर टाँस्ने नेपाली कांग्रेसको कार्यकर्ता आज सर्वोच्च अदालतको न्यायाधीश छ। नेकपा एमालेको पोस्टर टाँस्दै कलेजहरूमा हिँड्ने विद्यार्थी, ढुङ्गा हान्ने विद्यार्थी आज सर्वोच्च अदालतको न्यायाधीश छ। तपाईहरुले देख्नु भएको छ। म गगनजीको बारेमा व्यक्तिगत रूपमा टिप्पणी गर्दिन, तर त्रिचन्द्र कलेजमा पुलिसलाई ढुङ्गा हान्ने गगन थापा आज नेपाली कांग्रेसको महामन्त्री हुनुहुन्छ। 1 रुपैयाँ पञ्चायतकालमा मूल्य वृद्धि हुँदा उहाँहरूले आगो बाल्नुहुन्थ्यो, टायर बाल्नुहुन्थ्यो, प्रधानमन्त्रीको पुतला जलाउनुहुन्थ्यो। म गगन थापालाई तपाईको आवाज कहाँ गयो? तपाईसँग यदि हिम्मत छ भने त्यो सदनभित्र मूल्य वृद्धिको विरोध गर्नु। अहिले स्यानिटरी प्याडमा जुन अर्थ मन्त्रालय भित्र एउटा हस्तक्षेप भयो बजेट बनाउँदाखेरि, त्यसको बारेमा तपाईको धारणा के हो? त्यो स्पष्ट पार्नका लागि म उहाँलाई आह्वान गर्छु। कहाँ जानुभयो योगेश भट्टराई? योगेश भट्टराई पनि एकदम चाहिँ युवा नेता भनेर आउनु भएको थियो राजनीतिमा। उहाँको आवाज कहाँ गयो? उहाँको आवाज हराएको छ। यो देशको सांसद आज माफियाले चलाइराखेको छ। यो देशको सरकार आज माफियाले चलाइराखेको छ। जनता अहिले पनि यही झोले नेताहरूका पछि, मासु भातका पछि दौडिँदैछ। देशको अवस्था कहाँ पुगिसक्यो त्यो त भन्नै गाह्रो हुने अवस्था भइसक्यो। श्रीलङ्का हिजोको दिनमा, श्रीलङ्का 2019 मा श्रीलङ्कामा $6.5 बिलियन मौजात थियो। अहिले श्रीलङ्का टाट पल्टिएको छ। घुसखोरी नेताहरू, यदि यी देश बेचुवा दलाल नेताहरूले चाहे भने देश टाट पल्टिँदो रहेछ भन्ने कुरा त श्रीलङ्काले देखाइसक्यो। हामी पनि सङ्घारमै छौँ, नजिकै छौँ। सायद हामी अब यिनीहरूलाई तलाउन पछि लागेनौँ भने भोलिको दिन केता नेपाल पनि श्रीलङ्काकै बाटोमा जान सक्छ भनेर। र समयमै देशमा राष्ट्र सहितको नेतृत्वमा प्रजातान्त्रिक एउटा परिपाटीको व्यवस्था गर्न सकेनौँ भने हाम्रो जस्तो देश अब इतिहासका पानामा सीमित हुन पनि कति पनि बेर लाग्दैन। एउटा होली वाइन, एउटा माफियाहरूको संगठन, त्यो संगठन आउँछ। हाम्रो प्रधानमन्त्री 3 दिन लम्बट परेर सोल्टी होटलमै सुत्नुहुन्छ। माधव कुमार नेपाल सोल्टी होटलमै सुत्नुहुन्छ। अझ अभिनन्दन पनि गर्नुहुन्छ उहाँहरूसँग। भनेपछि अब यो देश विदेशीहरूको गोटी भइसकेको छ। आज तपाईँ नागरिकता नलिकन सिंहदरबारभित्र छिर्न सक्ने अवस्थामा हुनुहुन्न। के यही लोकतन्त्र हामीले लिएर आएको हो? त्यसकारण यो गणतान्त्रिक व्यवस्था तानाशाहहरू जन्माउने व्यवस्था हो। त्यसकारण हामी यो संविधान मान्दैनौँ। त्यसकारण हामी यो संहिता मान्दैनौँ। देशले धान्न नसक्ने संहिता। आज 85% बजेट यो संहिता धान्नलाई खर्च भएको छ। त्यो बजेट कहाँबाट आउँछ? तपाईँ हामीले तिरेको ट्याक्सबाट आउँछ। त्यसकारण हामीलाई त्यो हिसाब माग्ने अधिकार छ। हाम्रो राजा कहिल्यै पनि राजदरबारबाट हेलिकप्टरमा एयरपोर्ट जानुभएको थियो भने भन्नु। तर तपाईँहरूले बनाएको गणतन्त्रको राष्ट्रपति आज शीतल निवासबाट हेलिकप्टर चढेर एयरपोर्ट जानुहुन्छ। राष्ट्रपति, प्रधानमन्त्री, राजापाक्षे सम्पूर्ण परिवार भाग्न विवश भए। किनकि जब जनता सडकमा आउँछ त ती दलालहरू भाग्नको विकल्प रहँदैन। त्यसै कारणले अब नेपालमा पनि ती दलालहरू, ती भरौटेहरू, ती पश्चिमाका भरौटेहरूलाई भगाउनको निम्ति सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक भएर सडक आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। भ्रष्टाचारी प्रधानमन्त्री राजीनामा गर, भ्रष्टाचारी प्रधानमन्त्री राजीनामा गर, गणतन्त्र खारेज गर, गणतन्त्र खारेज गर, राज संस्था स्थापना गर, राज संस्था स्थापना गर, हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, संघीयता खारेज गर, संघीयता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर,
नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ भ्रष्टाचारीलाई कारबाही गर भ्रष्टाचारीलाई कारबाही गर भ्रष्टाचारी प्रधानमन्त्री राजीनामा दे भ्रष्टाचारी प्रधानमन्त्री राजीनामा दे गणतन्त्र खारेज गर हिन्दू राज्य कायम गर हिन्दू राज्य कायम गर राज संस्था कायम गर राज संस्था कायम गर संघीयता खारेज गर धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कोट सभाका सभापति महोदय, साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यू, नेपालका लागि नेपालीका श्रद्धेय अध्यक्ष बालकृष्ण नेउपानेज्यू तथा हामीसँग आबद्ध भई यस कोट सभामा साथ दिनुभएका स्वतन्त्र तथा सम्पूर्ण साथीभाइहरू, यहाँ उपस्थित हुनुभएका मिडियाकर्मी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू तथा यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा सम्पूर्ण जनतामा पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जय देश जय नरेश। देशको यस विषम परिस्थितिमा जनता अहिले पनि यही झोले नेताहरूका पछि, मासु भातका पछि दौडिँदैछन्। देशको अवस्था कहाँ पुगिसक्यो त्यो त भन्नै गाह्रो हुने अवस्था भइसक्यो। श्रीलङ्का हिजोको दिनमा, श्रीलङ्का 2019मा श्रीलङ्कामा $6.5 बिलियन मौजात थियो। अहिले श्रीलङ्का टाट पल्टिएको छ। यो 2-3 वर्षको अवधिमा यदि यी घुसखोरी नेताहरू, यदि यी देश बेचुवा दलाल नेताहरूले चाहे भने देश टाट पल्टिने रहेछ भन्ने कुरा त श्रीलङ्काले देखाइसक्यो। हामी पनि सङ्घारमै छौँ, नजिकै छौँ। सायद हामी अब यिनीहरूलाई तलाउन पछि लागेनौँ भने भोलिको दिन केता नेपाल पनि श्रीलङ्काकै बाटोमा जान सक्छ भनेर। तर अहिलेको अवस्थामा त्यति साह्रै नेपाल श्रीलङ्काको पथमा थोरै पाइला, थोरै स्टेप चाल्दैछ, तर त्यहाँसम्म पुगिसकेको छैन। अब हामीले यी जनतामारा नेताहरूलाई सडक सङ्घर्षबाटै अवदस्त गरी राजतन्त्रको पुनर्स्थापना गर्नुपर्ने भएको छ। देशमा जब राजतन्त्र थियो तब नेपाली जनताहरू खुसी साथ रहेका थिए, कल कारखानाहरू थिए, सम्पूर्ण नेपाली जनताहरू एक छाक खाँदा पनि खुसी थिए। तर अहिले देशको अवस्था भिन्न भएको छ। फेरि पनि म श्रीलङ्कातिरै जाँदैछु। श्रीलङ्काको वार्षिक प्रति व्यक्ति आय हाम्रो मित्र राष्ट्र भारतको भन्दा डबल। तर अहिलेको अवस्थामा हेर्नुहोस् त श्रीलङ्का कहाँ पुगिसक्यो। श्रीलङ्काले आजभन्दा 30औं वर्ष अगाडि महिला प्रधानमन्त्री चयन गरेको थियो। ल हेर्नुहोस् त, टुरिज्ममा श्रीलङ्का हामीभन्दा पनि माथि थियो। आम्दानीका स्रोतहरू, बाह्य आम्दानीका स्रोतहरू धेरै थिए। पर्यटनले धानेको देश थियो। तर अहिलेको अवस्था साह्रै बिग्रदो भयो र हिजो न्युजमा पनि हामीले देख्यौं राष्ट्रपति प्रधानमन्त्री राजापाक्से सम्पूर्ण परिवार भाग्न विवश भए। किनकि जब जनता सडकमा आउँछ त ती दलालहरू भाग्नको विकल्प रहँदैन। त्यसै कारणले अब नेपालमा पनि ती दलालहरू, ती भरौटेहरू, ती पश्चिमाका भरौटेहरूलाई भगाउनको निम्ति सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक भएर सडक आन्दोलन गर्नुपर्ने अवस्था आएको छ र देशमा भएको विकृतिलाई
सदाको लागि चिर्नको निम्ति अब सम्पूर्ण राष्ट्रवादी शक्ति तथा सम्पूर्ण राष्ट्र प्रेमी जनताहरू एक हुनुपर्ने अवस्था आएको छ। पश्चिमाले हिन्दू धर्मलाई बिस्तारै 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 गरेर धर्मनिरपेक्ष बनाइदियो। हामी संसारमा एउटै थियौँ, हिन्दू राष्ट्र, गर्व हुन्थ्यो हामीलाई। तर अहिले छैनौँ हामी। एसपीपी, एमसीसी जस्ता आयोजनाहरू कहिल्यै नेपालका पक्षमा थिएनन्। ती त षड्यन्त्रमूलक ढङ्गले हाम्रा जनतामारा नेताहरूले जनताका आँखामा धुलो हालेर ल्याए, तैपनि हामी चुप लागेर बसिरहेको छौँ। यो कदापि हुन सक्दैन। नेपाली जनता अब सडकमा आउनै पर्ने अवस्था आएको छ। नेपाली जनताले यदि सोच्नु भएन भने भोलिका दिनमा सोच्नको लागि 1 सेकेन्ड समय पनि नहुन सक्छ, किनकि श्रीलङ्काको हालत हाम्रो आँखा अगाडि छ। हामी त्यो अवस्थामा गुज्रिन सक्छौँ। हामीसँग होला थोरै मौजाद होला डलरमा, तर त्यो पनि भोलिको दिनमा त्यो धेरै समय नहुन सक्छ। त्यसै कारणले म लामो भाषण नगरिकन अन्तिममा पनि केही भन्दैछु। हामीले नेपाली जनताले हिजोको पनि दिनमा चाहेको त्यही राजतन्त्र थियो, अहिले पनि राजतन्त्र छ। जबसम्म देशमा राजतन्त्र स्थापना हुँदैन तबसम्म हामी देशमा यी छोटे राजाहरूलाई, यी जनतामारा नेताहरूलाई सदाको लागि देशबाट लखट्नको निम्ति सडक आन्दोलन गर्दैछौँ। त्यस सडक आन्दोलनमा हामीलाई सम्पूर्ण नेपालीले, सम्पूर्ण राष्ट्रवादी नेपालीले, सम्पूर्ण राष्ट्र प्रेमी नेपालीले साथ दिनुपर्ने अवस्था आएको छ। अब हामी लाचार भयो भने हामीलाई थुक्ने छन्, नेपाली जनतालाई थुक्ने छन्। वीर गोर्खालीको नामले चिनिएको हाम्रै घरभित्र समस्या पर्दा पनि हामी अगाडि नबढ्ने कस्तो वीर गोर्खाली हो? के हामी नाम मात्रको वीर गोर्खाली हो? होइन। जब हाम्रो रगत उम्लिन्छ, जब हाम्रो रगत भित्रदेखि उम्लिन्छ, हामी सडकबाटै ती छोटे राजाहरूलाई, ती भरौटेहरूलाई, ती जङ्गलीहरूलाई सडकबाट अपदस्थ गर्दैछौँ र राजतन्त्रलाई, केन्द्र सरकारलाई राजगद्दीमा ल्याएर राख्नेछौँ। यसको लागि हामी अहिलेदेखि तम तयार अवस्थामा बस्नुपर्ने अवस्था आएको छ। र अब जति भन्दा पनि जनतामा थोरै भित्र मनदेखि हो भन्ने सोच्नु भयो भने तपाईँको परिवार, तपाईँको समाज, तपाईँको देश समुन्नत हुन सक्छ। यदि सोच्नु भएन भने भोलिको विकल्प, भोलिको बाटो तपाईँ आफै रोज्न सक्नुहुन्छ। जय देश, जय नरेश, जय राष्ट्रवाद। राष्ट्रवादी साथीहरू, कार्यक्रममा उपस्थित नेपालका लागि नेपाली पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू, साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यू र यहाँ उपस्थित तपाईँ सबै राष्ट्रवादी साथीहरू र हामीलाई यो मिडिया मार्फत देशभरि र अन्तर्राष्ट्रिय रूपमा समेत हेरिराख्नुभएका तमाम राष्ट्रवादी साथीहरू, आज देश जटिल मोडमा छ। आज देशको प्रधानमन्त्री बजेट सच्याउने मामलामा उनका छोरा व्यापारी छन्। उनको छोराले एउटा व्यापार गर्दैछन्। प्रधानमन्त्रीका छोराले व्यापार गर्नुहुन्न भनेर हामी भन्दैनौँ, व्यापार गर, तर अर्थ मन्त्रालयको बजेटमा हस्तक्षेप गर्ने अधिकार प्रधानमन्त्रीले राख्दैनन्। अर्थमन्त्री प्रधानमन्त्रीको आदेशमा बजेट बनिराखेको ठाउँमा बाहिर अनधिकृत मानिसहरूलाई त्यहाँ प्रवेश गराउँछन् र एउटा छानबिन समिति बन्छ र अर्थमन्त्रीले राजीनामा गर्छन्। जनयुद्धका कमान्डर जनार्दन शर्माजीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले नैतिकता देखाउनु भयो। अझ छविलाल दाहाल प्रचण्डको भाषामा त उहाँले उच्च नैतिकता देखाउनु भयो।
म प्रधानमन्त्रीलाई आग्रह गर्छु, नेपाली काङ्ग्रेसका प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई, तपाईँ पनि मुछिसक्नु भएको छ। तपाईँले राजीनामा गर्ने कि नगर्ने? यदि तपाईँ राजीनामा गर्नुहुन्न भने हामी फेरि श्रीलङ्काको स्थिति दोहोरिन सक्छ। हामी तपाईँलाई सचेत गराउँछौँ। बालुवाटार घेरिन सक्छ। त्यसैले हामी संसदभित्रका प्रतिपक्षी साथीहरूलाई भन्दैछौँ, तपाईँहरू सांसद हो, तपाईँहरूले सांसदको लोगो लाउनु भएको छ भने प्रधानमन्त्रीले गरेको यो जघन्य अपराधमा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ कि पर्दैन? तपाईँहरू सदन चल्न नदिनुहोस्, सदन बहिष्कार गर्नुहोस् र प्रधानमन्त्रीको राजीनामा माग्नुहोस्। होइन भने यो प्रधानमन्त्रीलाई हामी श्रीलङ्काका प्रधानमन्त्री घेरिए जसरी घेरा हाल्न सक्छौँ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, आज यो हामीले बोलिराखेका छौँ, हामीले सचेत गराइराखेका छौँ, हामी प्रधानमन्त्रीलाई भनिराखेका छौँ, यो प्रधानमन्त्री नालायक प्रधानमन्त्री हो जसले बजेटमा हस्तक्षेप गर्छ। यो देश उसको व्यापारिक संस्था हो। यो बजेट बनाउँदाखेरि उसका सुब्बा साहबहरू गएर त्यो बजेटमा तलमाथि गर्ने। उनले के गर्यो हेर्नुहोस्, यहाँ सेनिटरी प्याडका 12वटा उद्योग छन्, अरबौं रुपियाँको लगानी छ। त्यो उद्योगले ल्याउने कच्चा पदार्थमा 30% उसले भन्सार वृद्धि गर्यो भने उसको छोरोले लिएर आउने सेनिटरी प्याडमा 90% भन्सार घटाइदियो, 10% भन्सारमा आयो। यो के हो? यो देशमाथि लुट ब्रह्मलुट हो कि होइन? म ती सेनिटरी प्याडमा काम गर्ने हजारौं श्रमिकहरूलाई र त्यो उद्योग जो नेपाली उद्योग हो त्यो उद्योगका साथीहरूलाई सडकमा आउनका लागि म आग्रह गरिराखेको छु। यहाँ थुप्रै स्टिल उद्योगहरू छन्। स्टिल उद्योगमा पनि के छ भन्दाखेरि यहाँको उद्योग, जुन उद्योगले अर्थमन्त्रीलाई पैसा खुवायो, जुन उद्योगीले प्रधानमन्त्रीलाई पैसा खुवायो, त्यसलाई विशेष सहुलियत गरिएको छ र अरू उद्योगलाई बाँच्न नसक्ने बनाइएको छ। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, यो व्यापारिक केन्द्र हो, उहाँहरूको भर्ती केन्द्र हो। आज अदालतमा न्यायाधीशहरू भर्ती हुन्छन्। तपाईँहरूले देख्नु भएको होला, नेभी सङ्घको पोस्टर टाँस्ने नेपाली काङ्ग्रेसको कार्यकर्ता आज सर्वोच्च अदालतको न्यायाधीश छ। नेकपा एमालेको पोस्टर टाँस्दै कलेजहरूमा हिँड्ने विद्यार्थी, ढुङ्गा हान्ने विद्यार्थी आज सर्वोच्च अदालतको न्यायाधीश छ। तपाईँहरूले देख्नु भएको छ। म गगनजीको बारेमा व्यक्तिगत रूपमा टिप्पणी गर्दिनँ, तर त्रिचन्द्र कलेजमा पुलिसलाई ढुङ्गा हान्ने गगन थापा आज नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ। 1 रुपियाँ पञ्चायतकालमा मूल्य वृद्धि हुँदा उहाँहरूले आगो बाल्नुहुन्थ्यो, टायर बाल्नुहुन्थ्यो, प्रधानमन्त्रीको पुतला जलाउनुहुन्थ्यो। म गगन थापालाई तपाईँको आवाज कहाँ गयो? तपाईँसँग यदि हिम्मत छ भने त्यो सदनभित्र मूल्य वृद्धिको विरोध गर्नुहोस्। अहिले सेनिटरी प्याडमा जुन अर्थ मन्त्रालयभित्र एउटा हस्तक्षेप भयो बजेट बनाउँदाखेरि, त्यसको बारेमा तपाईँको धारणा के हो त्यो स्पष्ट पार्नका लागि म उहाँलाई आह्वान गर्छु। कहाँ जानुभयो योगेश भट्टराई? योगेश भट्टराई पनि एकदम चाहिँ युवा नेता भनेर आउनु भएको थियो राजनीतिमा। उहाँको आवाज कहाँ गयो? उहाँको आवाज हराएको छ। यो देशको सांसद आज माफियाले चलाइराखेको छ। यो देशको सरकार आज माफियाले चलाइराखेको छ। त्यसका विरुद्धमा अब राष्ट्रवादी साथीहरू नजाग्ने हो भने हाम्रो देश युक्रेन हुन सक्छ। हाम्रो परराष्ट्र नीति अहिले सन्तुलित छैन। अहिले भारतको एउटा राजदूत आफ्नो काम सकेर सहसचिव लेभलको एउटा राजदूत भारत जान लाग्दा हाम्रा प्रधानमन्त्री गएर सोफामा बसेर उनलाई बिदा गर्छन्। हाम्रो सुरुङ युद्ध लड्ने पुष्पकमल दाहाल, छविलाल दाहाल पनि सोफामा गएर बस्छन्। सुभाष नेवार नेकपा एमालेको उपनेता, उहाँ पनि गएर सोफामा बस्नुहुन्छ। अर्का पूर्व प्रधानमन्त्री माधव नेपाल, जो जतिको राष्ट्रवादी अर्को छँदै छैन उहाँले दावा गर्नुहुन्छ, म जतिको अनुभवी अर्को नेतै छैन भनेर। तर उहाँ पनि लम्पट परेर त्यो सहसचिवको विदाईमा बेन्चमा बस्न जानुहुन्छ। एउटा होली वाइन, एउटा माफिया अर्को सङ्गठन, त्यो सङ्गठन आउँछ। हाम्रो प्रधानमन्त्री 3 दिन लम्पट परेर सोल्टी होटलमै सुत्नुहुन्छ। माधव कुमार नेपाल सोल्टी होटलमै सुत्नुहुन्छ। अझ अभिनन्दन पनि गर्नुहुन्छ उहाँहरूसँग। भनेपछि अब यो देश विदेशीहरूको गोठी भइसकेको छ। त्यसकारण हामीले देश खोज्ने आन्दोलन चलाएका छौँ। हामीले तपाईँहरूलाई मालिक बनाउने आन्दोलन चलाएका छौँ। यो देशको संविधानमा के लेखिएको छ भने नेपाली नागरिक सार्वभौम सत्ता सम्पन्न हो भनेर भनिराखेको छ। तर तपाईँहरू सार्वभौम सत्ता सम्पन्न हुनुहुन्छ। आज तपाईँ नागरिकता नलिकन सिंहदरबारभित्र छिर्न सक्ने अवस्थामा हुनुहुन्न। के यही लोकतन्त्र हामीले लिएर आएको हो? त्यसकारण यो गणतान्त्रिक व्यवस्था तानाशाहहरू जन्माउने व्यवस्था हो। त्यसकारण हामी यो संविधान मान्दैनौँ। त्यसकारण हामी यो संहिता मान्दैनौँ। देशले धान्न नसक्ने संहिता। आज 85% बजेट यो संहिता धान्नलाई खर्च भएको छ। त्यो बजेट कहाँबाट आउँछ? तपाईँ हामीले तिरेको ट्याक्सबाट आउँछ। त्यसकारण हामीलाई त्यो हिसाब माग्ने अधिकार छ। म तपाईँहरूलाई आग्रह गर्छु, एउटा राजा हुँदा कति खर्च थियो हिसाब गर्नुहोस्। खुल्ला छ यो किताब। तर आज
कति हजार 28,000 राजाहरू भइराखेका छन्। यी राजा कसरी हिँडिराखेका छन्? हाम्रो राजा कहिल्यै पनि के अरे राजदरबारबाट हेलिकप्टरमा एयरपोर्ट जानुभएको थियो भने भन्नुहोस्। तर तपाईँहरूले बनाएको गणतन्त्रको राष्ट्रपति आज शीतल निवासबाट हेलिकप्टर चढेर एयरपोर्ट जानुहुन्छ। के यही गर्न हामीले लोकतन्त्र लिएर आएका थियौँ? उहाँहरूले घाँस बाँस कपासको ग्यारेन्टी भन्नुभएको थियो, रोजगारको ग्यारेन्टी भन्नुभएको थियो। तपाईँहरूले अहिले रोजगार पाउने अवस्था छ। आज नेपालले ढुक्कसँग घाँस बाँस कपासको ग्यारेन्टी छ। आज भारतमा हेर्नुहोस् 1 अरब 40 करोड जनसङ्ख्या छ, तर भारतमा 320 रुपियाँमा ग्यास पाइन्छ। हामी यहाँ 1800 रुपियाँमा ग्यास किन्छौँ र एउटा सिलिन्डर ग्यासमा हामी 320 रुपियाँ ट्याक्स तिर्छौँ। अब यो सरकार लोकतान्त्रिक छ? यो सरकार हामीप्रति जिम्मेवार छ? यो सरकार जनताको सरकार हो? आज किसानले मल लुट्नु पर्यो, सरकारले मल ल्याउन सक्दैन यो सरकारले। तर किसान 2 नम्बरी मल धादिङमा लुट्छ भनेपछि आम जनतालाई लुटेर बनाएको छ। अब हामीले खान पाएनौँ, श्रीलङ्काको स्थिति आयो भने हामीले पनि घरहरू लुट्नु पर्ने हुन्छ। हामी नेपालीलाई डकैत चोर लुटेर बनाउने स्थिति बनाइराखेको छ। त्यसकारण हामी यो अहिलेको डकैत सरकारबाट यो देशलाई मुक्त गर्नको लागि, यो डकैत व्यवस्थाबाट यो देशलाई मुक्त गर्नको लागि हामी तपाईहरू जुन सार्वभौम सत्ता सम्पन्न नागरिक हुनुहुन्छ, हामी जनताको बलमा यो गणतान्त्रिक संविधान च्यात्नका लागि तपाईहरूलाई आह्वान गरिराखेका छौँ। हामी यो असारको झरीमा पनि हामी किन यो सडकमा आइराखेका छौँ भन्दा हामी तपाईहरूलाई यो चाहिँ सचेत गराइराखेका छौँ। हामी सरकारलाई सच्चिन पनि आग्रह गरिराखेका छौँ। यदि यो गणतान्त्रिक सरकार, यो सरकारले यदि जनताको प्रति जिम्मेवार हुन्छ, यो महँगीको निर्णय फिर्ता लिन्छ, यदि यसले हाम्रो मेटिएको पहिचान राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई फर्काउँछ र हामीले हिजो गल्ती गर्यौँ भनेर सरकार यो जनअदालतमा यिनीहरू जे आउँछन् भने हामी दण्डका बारेमा सोच्न सक्छौँ। हामी तपाईँहरूसँग छलफल गर्न सक्छौँ। अब शेरबहादुर देउवालाई के गर्ने भनेर, अब प्रचण्डलाई के गर्ने भनेर हामी सोच्न सक्छौँ। हिजो मात्रै केपी ओलीले के भन्नुभयो? 5 बुँदे जुन सम्झौता हो राजासँग जुन भएको थियो, त्यो सम्झौतालाई गोप्य राखिएको थियो, त्यो सम्झौताको ड्राफ्ट मैले गरेको हो भनेर भन्नुभयो। हामीले सोधेका थियौँ पुष्पकमल दाहाललाई, हामीले सोधेका थियौँ माधव नेपाललाई, त्यो 5 बुँदे सम्झौता भएको हो कि होइन भनेर। 5 बुँदे सम्झौताका बारेमा थुप्रै मिडियाहरूमा मैले थुप्रै पटक बोलेको छु र मैले के भनेको छु भने 5 बुँदे सम्झौता गोप्य रहँदैन। त्यहाँ साँची डाक्टर करण सिंह भारतका नेता एउटा साँची हुनुहुन्छ, अरूले कसैले दिएन भने पनि हामी करण सिंहसँग खोसेर त्यो लिएर आउनेछौँ र सार्वजनिक गर्नेछौँ भनेर हामीले भनेका थियौँ। तर प्रतिपक्षी दलका नेतामा एउटा बुद्धि आयो, एउटा सदाशय आयो र उहाँले के गर्नुभयो भन्दा म प्रधानमन्त्री भइसकेको छु, मैले देशको केही ऋण खाएको छु, मैले यो तिर्नुपर्छ, मैले यो सच्चाइ बोल्नुपर्छ भनेर उहाँले सच्चाइ बोल्नुभयो। 5 बुँदे सम्झौता राजासँग भएको थियो र त्यो सम्झौता विदेशीहरूको हस्तक्षेपमा त्यो सम्झौतालाई गोप्य राखिएको थियो, जुन सम्झौताका कारण आज देश 50औं वर्ष पछाडि गएको छ। म तपाईँहरूलाई आग्रह गर्छु, त्यसै कारण त्यो 5 बुँदे सम्झौता प्रचण्डले सार्वजनिक गर्ने हो कि माधव नेपालले सार्वजनिक गर्ने हो कि केपी ओलीले सार्वजनिक गर्ने हो कि अथवा दरबारले सार्वजनिक गर्ने हो? यो देशको पक्षमा न्याय हुनु पर्यो, दरबारको पक्षमा न्याय हुनु पर्यो, राजाको पक्षमा न्याय हुनु पर्यो, हामी नेपाली जनताको पक्षमा न्याय हुनु पर्यो। त्यसै कारण हामीले भन्दैछौँ हाम्रो बटम लाइन भनेको राष्ट्र संस्था हो। राजा र नागरिक मिलेर राजाले तरवार बोकेर युद्ध लडेर यो देश नेपाल बनाएको हो, 2224 राज्यलाई जोड्ने काम गरेको। त्यसै कारण यो विदेशीका दलालहरू जो राष्ट्रियतामाथि बारम्बार प्रहार गरिराखेका छन्, जो एउटा विदेशीले जे भन्यो त्यही काम गरिराखेका छन्, जसले यहाँको धर्म संस्कृति र हाम्रो पहिचान मेटाउने काम गरिराखेका छन्, तिनीहरूको दासत्व अब हामी स्वीकार नगरौँ। बिपीले भन्नुभएको थियो यदि तपाईँका नेताको विरुद्धमा आवाज उठाउन सक्नुहुन्न भने तपाईँ कि विवेक शून्य कार्यकर्ता हो कि दास हो भनेर भनिराख्नु भएको थियो। म नेपाली कांग्रेसका नेकपा एमालेका आम राष्ट्रवादी साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू दास हो कि विवेक शून्य हो? म आग्रह गर्दछु, म तपाईँहरूलाई विवेक शून्य हो, तपाईँहरूलाई दास हो म भन्दिनँ। तपाईँहरू राष्ट्रवादी साथी हो भने राष्ट्रको पक्षमा आवाज उठाउन आउनुहोस्। मैले त्यसैले भनिराखेको छु रामकुमारी झाँक्रीलाई, तपाईँ राष्ट्रका प्रति जिम्मेवार हुनुहुन्छ भने आउनुहोस् राष्ट्रवादी आन्दोलनमा। मैले प्रचण्डलाई भनिराखेको छु, जब मैले राजनीति गर्थेँ प्रचण्ड चितवनमा मास्टर हुनुहुन्थ्यो, उहाँलाई आर्थिक अभाव भयो र उहाँले देशको शासन व्यवस्थाको विरुद्धमा विद्रोह गर्नुभयो, शस्त्र क्रान्ति गर्नुभयो। त्यो विद्रोह हामीले पनि गर्न सक्छौँ, हामीले पनि हतियार उठाउन सक्छौँ। लाखौँ नेपालीहरू बन्दुक बोकेर सडकमा आउन सक्नेछन्। तपाईँहरूले चाहेको त्यही हो भने
अर्को विद्रोहको लागि तपाईँहरू तयार हुनुहोस्। होइन भने हामी बुद्धका अनुयायी हौँ, हामी शान्तिपूर्वक ढङ्गबाट हामी 2 करोड नेपालीलाई सडकमा उतारेर तपाईँहरूको राजीनामा माग्दैछौँ। हामी श्रीलङ्काको जस्तो परिस्थिति यहाँ निम्त्याउन चाहँदैनौँ। हामी शान्तिपूर्ण आन्दोलनबाट तपाईँहरूलाई सचिनलाई आग्रह गरिराखेका छौँ र हामीले के भनिराखेका छौँ भने यो महँगी खारेज गर्नुहोस्, राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई लिएर आउनुहोस्, जनताका सामु हिजो गरेका गल्तीहरूको लागि घोडा टेकेर माफी माग्नुहोस्, आउनुहोस्, यो देश विकास गरौँ, यो देशको राष्ट्रियता जोगाउँ, यो देशको पशुपतिनाथ जोगाउँ, यो देश विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने जुन थियो त्यो इतिहास जोगाउँ, राष्ट्र संस्था र प्रजातन्त्र सँगसँगै नेपालमा जान सक्छ भन्ने एउटा उन्नत प्रजातन्त्रको कल्पनामा हामी अगाडि बढौँ। हाम्रो देशको समृद्धि र विकास हामीले गर्ने हो, चाइनिजले गर्दिन्न, भारतीयले गर्दिन्न, नेपालीले गर्ने हो, अमेरिकनले गर्दिन्न। त्यो धोकामा नबस्नका लागि म तपाईँहरूलाई आग्रह गर्दै म प्रधानमन्त्री शेरबहादुर देउवालाई यदि कसैले यो सुनाउन चाहन्छ र उहाँले हेरिराख्नु भएको छ भने तुरुन्त राजीनामा गर्नका लागि म आग्रह गर्दछु। विश्वका थुप्रै मुलुक, लोकतान्त्रिक मुलुकहरूमा प्रधानमन्त्री जब संलग्न हुन्छन् उनले राजीनामा गर्छन् र त्यहाँ एउटा उच्च स्तरीय आयोग बन्छ। हामी छानबिन गर्नका लागि तयार छौँ। यदि शेरबहादुर देउवाको संलग्नता छैन भने हामी शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाउँला। तर संलग्नता छ भने यो देशको इतिहास नेपाली जुन अदालतलाई बदनाम गरियो, हेर्नुहोस् आज अदालतमा 2टा प्रधान न्यायाधीश छ, एउटा प्रधान न्यायाधीश सरकारको प्रधान न्यायाधीश, एउटा प्रधान न्यायाधीश देशको प्रधान न्यायाधीश। देशको प्रधान न्यायाधीश निलम्बित छ र अदालतको न्यायाधीशले 10औं करोडको घुसको डिल गर्छ। त्यो न्यायालयबाट तपाईँहरूले चाहिँ नि के न्याय पाउनुहुन्छ? तपाईँसँग 10 करोड छ भने तपाईँले न्याय पाउने हो। त्यसकारण यो व्यवस्था जसले हाम्रा सबै नियामक निकायहरूलाई अपाङ्ग बनाएको छ, हामीलाई उत्तानो पारेर सडकमा लडाइदिएको छ, अब हामी यो देशको राष्ट्रियताको सवालमा हामी उठ्ने कि नउठ्ने, यो देश नेपाल जोगाउनको लागि उठ्ने कि नउठ्ने। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्छु, यो देश जोगाउने हामीले हो, यो देशका मालिक हामी हौँ र यी विदेशीका गोटी दलालहरू छन्, यो दलालहरूबाट शासन सत्ता खोसेर ल्याउँ, राष्ट्र संस्था सहितको प्रजातन्त्र विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने जुन हाम्रो पहिचान हो, जुन बहादुर नेपाली भन्ने हाम्रो जुन पहिचान हो, त्यो पहिचान जोगाउनका लागि पशुपतिनाथले हामीलाई शक्ति दिउन्। हामी चाँडै भदौको 2रो 3रो हप्ताबाट हामीले एउटा ठुलो आन्दोलन गर्दैछौँ। त्यो आन्दोलनमा सहभागी भएर देशको मुहार फेर्ने अभियानमा तपाईँहरू पनि अगाडि बढ्नुहुनेछ, हामी पनि तपाईँहरूका साथमा रहनेछौँ भन्दै मेरो यो 2 शब्द यहीँ टुङ्ग्याउँदछु। जय देश, जय नरेश। आज यस कोण सभाका सभापतिजी र उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, नेपालका लागि नेपाली साइबा शक्तिका संयोजकज्यू र लामो समयको अर्थक प्रयासपछि राष्ट्रवादीहरूले मुलुकमा भए गरेका कुराहरू विभिन्न कोणबाट राख्दै आयौँ। आज मुलुकमा प्रजातान्त्रिक आन्दोलन हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुग्दाखेरि नेपाली जनताहरू जुन अपेक्षाले, चाहे 40 सालको आन्दोलनको कुरा गर्नुहोस्, चाहे 62-63 को आन्दोलनको कुरा गर्नुहोस्, चाहे तथाकथित छविलालले सुरु गरेको जनयुद्धको कुरा गर्नुहोस्, आज नेपाली जनताको मुहार चेन्ज भएन। तर केही सीमित टाठाबाठाहरूको हिजो हुँदा खानेहरू आज हुने खाने भए र नेपाली जनताले कर मात्रै तिरिरहे र आज देशलाई साउथ एसियामा रहेको एउटा सामरिक अस्तित्वमा रहेको नेपाल अन्तर्राष्ट्रिय भू राजनीति चक्रव्यूहमा फसिरहेको अवस्थामा हामी तपाईँहरूको घर आँगनमा आएर नेपाल जस्तो देशले असंलग्न परराष्ट्र नीति, क्षेत्रीय सुरक्षा आज गुमाइरहेको अवस्था छ। साथीहरू, हामीले परिस्थितिलाई काबुमा ल्याउनको लागि अब नेपाली जनताहरूको हातबाट शासन सत्ता मात्रै होइन, मुलुकको सार्वभौमिकता पनि गुम्ने अवस्थामा पुगेको छ। मगीले चरम सिंह नागेको छ। आज हामीले हेर्दा हेर्दै मित्र राष्ट्र श्रीलङ्काको अवस्था के भएको छ? त्यहाँको राष्ट्रपति जनताले राष्ट्रपतिको कार्यालय घेर्न पुगे र त्यहाँको राष्ट्रपति भागले विवश भए। त्यो परिस्थिति नेपालमा नआउन भन्न सकिन्न, किनभने
नेपालमा दिन 2 गुना रात 4 गुनाका तरिकाले तपाईको महँगी बढिरहेको अवस्था छ। राज्यको जिम्मेवार व्यक्ति मन्त्रीले बोलिरहेको अवस्था छ कि नेपालको जुन किसिमको अहिलेको महँगी नियन्त्रण गर्न हामी सक्षम छैनौँ भनेर जिम्मेवार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बोलेको कुरा छ। अब हामी यही परिस्थितिमा गुज्रिरहने हो भने नेपाल जस्तो देश चरम भुखमरीको शिकार पर्न सक्ने अवस्था छ। हामीले 2046 सालको आन्दोलनमा नेपालको राणाकालीन अवस्थामा होस् र पञ्चायतले केही देशका राई लिम्बू सेता मगराजहरूलाई ब्रिटिस राउरेमा बेचेर खाएर नेपालका युवा जनशक्ति बेचेर खायौँ भनेर आन्दोलनमा हामीले भाग लियौँ। आखिरमा आज 46 सालदेखि आजसम्म आउँदाखेरि नेपालका उद्योग धन्दा कल कारखाना बिक्री वितरण गर्ने र नेपालमा आफन्तका नाममा मेन पावर खोलेर नेपालका युवा जनशक्तिलाई शैक्षिक बेरोजगारहरूलाई शैक्षिक बेरोजगारको फ्याक्ट्री खोलेर 18 वर्ष उमेर पुगेपछि पासपोर्ट थमाएर अरबका खाडीमा पठाउने काम गर्यौं। आखिरमा 46 सालमा भन्यो एउटा, तथाकथित जनयुद्धमा भन्यो एउटा, तर काम सबै उल्टो भयो। मैले हिजो मात्रै एउटा फेसबुकमा हेरेको थिएँ, नेपालका पूर्व प्रधानमन्त्री आफूलाई परिवर्तनका मस्याजी ठान्ने पुष्पकमल दाहाल बोलिरहेका थिए। हामी माओवादी पार्टी भनिरह्यौँ, तर हामीलाई सडकमा जनताले खाओवादी भन्दा रहेछन्, तर उहाँले स्वीकार्नुभयो। एउटा क्षमता त्यसमा उहाँमै एउटा क्षमता देखियो, तर वास्तवमा तपाईँले जे सुन्नुभयो, जे कुरा आफ्नो मुखबाट प्रकट गर्नुभयो त्यो कुरा सत्य हो। आज समाज कुन अवस्थामा पुग्यो? हामीले लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा आज देशका उर्वर माटोलाई बाँझो राखेर हाम्रा गाउँका युवा युवतीहरूलाई हामीले मध्यपूर्वको टन्टलापुर घाममा 70 लाखको हाराहारीमा हामीले अन्तर्राष्ट्रिय निर्माण गर्नको लागि श्रमिकको रूपमा हामीले मेन पावर मार्फत आफ्नो घर जग्गा धितो राखेर हामीले अन्तर्राष्ट्रिय निर्माण बनाउन पठायौँ। तर आज परिस्थिति के छ? कोभिड आयो, 2072 को भुइँचालो आयो, तर यो परिस्थिति आइरहेको छ। तैपनि हाम्रो देशका शासक वर्गहरू यो कुरालाई ध्यान दिइरहेका छैनन्। अब यो माटोमा हामीले समयमै परिवर्तन गर्न सकेनौँ, समयमै यो देशमा अनिर्वाचित राष्ट्राध्यक्षको भूमिका गर्न सकेनौँ र समयमै यो देशमा राष्ट्र सहितको नेतृत्वमा प्रजातान्त्रिक एउटा परिपाटीको व्यवस्था गर्न सकेनौँ भने हाम्रो जस्तो देश अब इतिहासका पानामा सीमित हुन पनि कति पनि बेर लाग्दैन। त्यसैका लागि हामी आज सडकमा कोर सभा विचार गोष्ठी गर्दै नेपाली जनतालाई जगाउने कार्यमा हामी विभिन्न सङ्घ संस्था र पार्टीहरू जुटेर हामी आज खबरदारी सभा गरिरहेका छौँ। यो हाम्रो रहर होइन, हामीले कुनै काम नपाएर तपाईहरूको समय व्यतीत गरेर आफ्नो समय बर्बाद गरिरहेका छैनौँ। तर आज यो देशका युवाहरू जसरी विदेशमा गएर भौतारिएका छन्, तपाईँ हेर्नुहोस्, अलिकति मात्रै रड फुस्कियो भने नेपालमा चरम भुखमरी पर्ने अवस्था छ। पेट्रोलियम पदार्थहरूमा दिन 2 गुना रात 4 गुना भाव बढिरहेको छ। तर नेपाल सरकार जनताको जवाफदेहितातिर भन्दा पनि जसले सत्तामा ल्याइदियो, जसले 12 बुँदे दिल्लीमा गराइदियो, जसले बासी भात खुवाइदियो, जसले पेटीकोट च्यातेर भोटो लगाएर पठाइदियो, उसैको वफादारी गरेर बसिरहेको छ। तर हामी उहाँहरूलाई नेता मान्न विवश छौँ। यो हाम्रो दुर्भाग्य हो। हिजो 2046 सालभन्दा अगाडिको शेरबहादुरको अवस्था हेरौँ, वामदेव गौतमको अवस्था हेरौँ, केपी शर्मा ओलीको अवस्था हेरौँ, पुष्पकमल दाहाल छविलालको अवस्था हेरौँ, डाक्टर बाबुराम भट्टराईको अवस्था हेरौँ। यही काठमाडौँका गल्लीहरूमा कलेजमा पढ्दाखेरि राति राति डेरा सर्ने, भाडा नतिरेर भागेकाहरू होइनन्। यिनका अवस्था हेर्नुहोस् त कस्तो छ। हामीले यिनलाई एउटा महाराज यो देशमा थियो, तर महाराज राखेर देशको प्रगति हुँदैन भने नेपाली जनताले 62-63 को आन्दोलनमा सहयोग गरे, तर राज संस्था फाल्नको लागि थिएन।
निरङ्कुशताको अन्त्य संवैधानिक राजतन्त्रको लागि थियो। आज जनतालाई भनेर आन्दोलन एउटा भनेर आन्दोलनमा ल्याइयो, तर यो देशमा व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइयो, तर व्यवस्था आफैमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था आफैमा व्यवस्था नराम्रो होइन, संसारमा चलेको छ। तर नेपाल जस्तो देशमा चाहिँ यो भूपरिवेशीय हिसाबले पनि यो देशमा निर्वाचित राष्ट्र अध्यक्ष स्वतन्त्र हुन सक्दैन भनेर हामीले विगत 14 वर्षदेखि यही सडकमा कराउँदै आयौँ। आज जुन परिस्थितिले हामी गुज्रिरहेका छौँ, यसबाट मुक्ति पाउनको लागि आज सारा नेपाली राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू अब आन्दोलित हुनुपर्छ। यो व्यवस्था हामीले जति लामोसम्म टिकाएर राख्यौँ त्यति यो मुलुक खोक्रो हुनेछ। त्यसैको लागि हामी खबरदारी गर्नको लागि तपाईँहरू माझ आएका छौँ। हामीलाई यो रहर होइन, मैले अघि पनि भने आज जुन हिसाबको साउथ एसियामा र एसियामा जुन हिसाबमा पश्चिमाहरूको जुन किसिमको नचाहिँदो दादागिरी मचिएको छ, तपाईँहरूलाई म उदाहरण दिन्छु। आज युक्रेन र रसियाको युद्ध भइरहेको छ। त्यो के भने यदि रसियाले युद्ध हार्यो भने फेरि 13औं शताब्दीको जस्तो एसियनहरू फेरि गुलाम हुनुपर्ने अवस्था आउँदैछ। आज वाद र सिद्धान्तको कुरा होइन, एसियनहरूको भविष्य आज रसिया र युक्रेन बीचको युद्धमा त्यहाँ जोडिएको छ। यस विषयमा यो देशका तथाकथित बुद्धिजीवीहरू आज बोलिरहेको अवस्था छैन। यदि हामी 21औं शताब्दीको युग भनेको एसियन युग हो। आज एसियाको अवस्था, एसियालाई छेद विच्छेद गर्नको लागि तथाकथित पश्चिमाहरू हात जोडेर लागेका छन्। त्यो कुरामा एसियनहरू चलाक हुनुपर्छ। मित्र राष्ट्र भारतले पनि यो विषयमा सोचोस्। नेपालमा जबसम्म स्थायित्व हुँदैन, जबसम्म नेपालमा राष्ट्रसत्ता सहितको प्रजातन्त्र पुनर्स्थापना हुँदैन, जबसम्म नेपालमा स्थायित्व हुँदैन, तबसम्म नेपालको कृषि क्रान्ति हुँदैन, जब आफ्नो उत्पादन आफ्नै बजारीकरण हुँदैन, तबसम्म नेपाली जनताको सुखको दिन फर्किन धेरै मुस्किल छ। यो कुरामा हामीले एक राख्नुपर्छ। त्यो भएको कारणले हामीले भाषणको लागि भाषण बोल्नका लागि बोलिरहेका छैनौँ। हामीले भनेका कुराहरू तपाईँहरूलाई अहिले तिता लाग्न सक्लान्, तपाईँहरूलाई नपत्न सक्ला, तर यथार्थ नै हुन्छ। सडक आन्दोलन अब नेपालको परिवर्तन दुईवटा कारणले हुन सक्छ। ब्यालेटबाट असम्भव मैले देख्दिनँ। यो अब संसदीय निर्वाचन हुँदैछ। यो संसदीय निर्वाचनमा भाग लिए तापनि, चुनाव जितिए तापनि भान्सा रमाइलो भन्दा केही पनि हुँदैन। परिवर्तन सम्भव छैन, किनभने यो देशमा नेपाली जनतालाई झुक्क्याएर 62-63 को आन्दोलनमा जसरी राजालाई झुक्क्याएर विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गराइयो र पुनर्स्थापित संसद मार्फत जुन किसिमको यो देशमा चाहिँ विकृति भित्राइयो, यो देशलाई धननिरपेक्ष गराइयो, परम्परागत राष्ट्र अध्यक्षलाई निषेध गरियो र राष्ट्रस्थललाई विस्थापन गर्ने काम गरियो। जुन हिसाबले जसरी आन्दोलन मार्फत यो षड्यन्त्रपूर्वक भएको छ, नेपाली जनताले अब कुरा बुझेर सडक आन्दोलन मार्फत मात्रै गुमेको राष्ट्र र हिन्दू अधिराज्य पुनर्स्थापना गर्नुको विकल्प छैन। नेपाली काङ्ग्रेस सुत्रेला, एमाले सुत्रेला, माओवादी सुत्रेला र अनेकतामा एकता कायम गर्लान् भनेर नेपाली जनताले हेरेर बसिरहे। तर नेपालमा नेपाली काङ्ग्रेस, एमाले, माओवादीले यो देशको भविष्य सुनिश्चित गर्दैनन् भन्ने कुराहरू प्रमाणित भइसक्यो। अस्ति मात्रै गएको स्थानीय निर्वाचनमा यिनीहरू सिद्धान्तविहीन गठबन्धन भयो। दुनियाँमा मैले सबै थोक देखेको थिएँ र कुकुर र बिरालुको बिहे भएको देखेको थिइनँ। यसपालि देखेँ। दुनियाँमा सबै देखियो, बिरालु र कुकुर सँगै बसेर खाएको देखेँ, तर कुकुर र बिरालुको बिहे भएको देखेको थिइनँ। यसपालि देखियो। सिद्धान्तविहीन अवस्थामा काङ्ग्रेस चुनावमा गइरहेको छ। यदि आऊ शेरबहादुरलाई प्रधानमन्त्रीको कुर्सीमा बस्न पाए भयो, मित्र राष्ट्र भारतको प्रधानमन्त्री दामोदर दास मोदी लुम्बिनी भ्रमणमा आए, हाम्रो प्रधानमन्त्री टिल्ल रक्सी खाएर बसेको आसन ग्रहण गरेको स्थानबाट उठ्न नसकेर मित्र राष्ट्र भारतको प्रधानमन्त्रीले हातमा समातेर उठाउनु पर्ने अवस्था भनेपछि हामी कुन अवस्थामा पुग्यौँ?
भनेपछि हाम्रो देश हिजो कस्तो थियो 13औं शताब्दीमा मल्लकालीन युगमा बनेका दरबारहरू हुन् यिनीहरू। हामी त्यतिखेरै सहअस्तित्व स्वीकारेको समाज हो। आज हाम्रो जस्तो देशमा हामी पृथ्वीलाई ढोक्छौँ, हामी छोरी जन्मिने बित्तिकै खुट्टा ढोक्छौँ। हामी आज पनि देवी जीवित कुमारीको दर्शन गर्ने हो मुलुक हो। आज पश्चिमाहरू हामीलाई मानव अधिकारका ठुला ठुला गफ दिएर हामीलाई भ्रम छरिरहेका छन्। हामी सभ्य हुँदा पश्चिमाहरू नाङ्गै हिँड्थे। आज 31 वर्ष भयो पश्चिमाहरूले कपडा लगाउन पर्ने रहेछ, कपडा लगाएपछि हाम्रो छालामा रोग लाग्दो रहेछ भनेर कपडा लगाउन सुरु गरेको आज पश्चिमाले 31 वर्ष भयो। आज जति पनि धर्मको विकास भयो पूर्वी एसिया र साउथ एसियामा भयो, वेदको विकास नेपालमा भयो। यो आज आफैमा हिमवत खण्डलाई जबरजस्त यो हिन्दू अधिराज्यलाई जबरजस्त धर्मनिरपेक्ष गराइयो। यी तथाकथित गणतन्त्रवादी भनाउँदाहरूले गरेको जनगणनामा पनि 94% ओमकार परिवार बसोबास बस्ने भनिएका छन्। तर जबरजस्ती हिन्दूहरूमाथि जुन किसिमको थिचोमिचो गरिएको छ यो राक्षसीहरूले, यसको अन्त्य सुनिश्चित छ। तर नेपाली जनताको धैर्य कहिलेसम्म रहने हो, यिनलाई भोट हालेर कति दिन बस्ने हो, त्यसको कुर्न मात्रै बाँकी हो। तर तपाईहरूले यिनका लैलैमा लागेर देश बिर्सिनु होला भनेर हामी विभिन्न सङ्घ संस्था मिलेर यो खबरदारी मात्रै गरेको हो। अब तपाईँ हामी एकजुट भएर आन्दोलन गर्नुको विकल्प छैन। आन्दोलन नै एक मात्र विकल्प हो। मुलुक बचाउनको लागि त्यसको लागि तयार हुनुपर्छ भन्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। जय गोरख।